नमस्ते। महाभारत ग्रन्थ हिन्दूहरूको पवित्र ग्रन्थ हो। महाभारत ग्रन्थलाई पञ्चम वेद पनि भन्ने गरिन्छ। महाभारत ग्रन्थ हिन्दूहरूको मन मस्तिष्कमा बस्न सफल ग्रन्थ मध्ये एक हो। महाभारत ग्रन्थमा सयौँ चरित्रहरूको बारेमा चर्चा गरिएको छ, साथसाथै सयौँ विभिन्न रहस्यमय ठाउँहरूको बारेमा पनि चर्चा गरिएको छ। एउटा महाभारत ग्रन्थमा सयौँ कथाहरू समावेश गरिएका छन्, जसले गर्दाखेरि महाभारत ग्रन्थलाई अझ रोचक, रहस्यमय र चाखलाग्दो विषय बनाएको छ। भनिन्छ, जसले महाभारत ग्रन्थ सुरुदेखि अन्तसम्म अध्ययन गर्छ ऊ राइति शास्त्रमा निपुण हुने गर्दछ। किनकि महाभारत ग्रन्थमा राइचीदेखि लिएर युद्ध कला सम्बन्धी सम्पूर्ण बारेमा चर्चा गरिएको छ। महाभारत ग्रन्थमा एउटा मनुष्यलाई चाहिने सम्पूर्ण विषयको बारेमा जानकारी दिइएको छ। असल व्यक्तित्व बनाउनुको लागि आफूमा के गुण चाहिन्छ भन्ने जस्ता विषयहरू यसमा समावेश छन्। महाभारत ग्रन्थमा कृष्णको जन्मदेखि कृष्ण भगवानको मृत्युसम्मको विषयमा चर्चा गरिएको छ भने पाण्डव र कौरव बीच भएको युद्धको बारेमा विशेष रूपमा चर्चा गरिएको छ। पाण्डव र कौरव एकै वंशका थिए, दाजु भाइ नै थिए, तथापि एक पक्ष सत्यको पक्ष थियो भने एक पक्ष झुटो र पापको पक्षधर थियो। त्यसकारण भगवान् कृष्णले सत्यको पक्ष लिनुभयो र पापीहरूको नाश गर्नमा पाण्डवहरूलाई साथ दिनुभयो। तर सबैभन्दा शक्तिशाली भगवान् बलरामले यो युद्धमा भाग लिनु भएन। साथीहरू, भनिन्छ महाभारत युद्धमा विश्वका सम्पूर्ण राजाहरूले भाग लिएका थिए। कौरवको पक्षबाट अमेरिका, यवन, मिश्र, अफगानिस्तानका राजाहरूले भाग लिएका थिए भने पाण्डवको पक्षबाट कृष्णका केही मित्रहरू र सत्यका पक्षधर राजाहरूले भाग लिएका थिए। महाभारत युद्धमा दुईटा राजा बाहेक बलराम भगवान भोजपटको राजा र रुक्मिणीको दाईले युद्धमा भाग लिनुभएको थिएन। त्यसबाहेक सम्पूर्ण राजाहरूले यो युद्धमा भाग लिएका थिए, तर बलराम भगवानले युद्धमा भाग लिनु भएन। कृष्ण भगवान जब आफ्नो द्वारिका नगरीमा बसिरहनु भएको थियो, युद्धमा साथ दिनको लागि दुर्योधन कृष्ण भगवान कहाँ पुगे र दुर्योधनले कृष्ण भगवानलाई आफूलाई सहयोग गर्नको लागि आग्रह गरे। कृष्ण भगवानले दुर्योधनलाई दुईटा बाटो देखाए। एउटा बाटोमा कृष्ण भगवानले दुर्योधनलाई दुईटा वस्तु मध्ये एक चयन गर्न आग्रह गरे। कृष्ण भगवानले भने, हे दुर्योधन, म यो युद्धमा अस्त्र शस्त्र उठाउनेवाला छैन, तर मेरा सेनाहरू त अस्त्र शस्त्र सहित यो युद्धमा भाग लिनेछन्। अब तिमी मलाई युद्धमा साथ दिनको लागि चयन गर्छौ कि मेरो विशाल यदुवंशी सेनालाई लिन्छौ? त्यसपछि कौरवले भनेका थिए कि, हे कृष्ण भगवान्, म तपाईँहरूको विशाल र शक्तिशाली यदुवंशी सेनाहरू नै लिन्छु। यसरी कृष्ण भगवान्को विशाल र शक्तिशाली यदुवंशी सेनाहरू कौरव पक्षबाट युद्ध लडेका थिए भने कृष्ण भगवान्ले भने, बिना अस्त्र शस्त्रको कृष्ण भगवान्को सारथी बनेर यो युद्धमा सहभागी भएका थिए। तर बलराम भगवान भने महाभारत युद्ध चलिराख्दाखेरि तीर्थयात्रा हुनुहुन्थ्यो। साथीहरू, महाभारत युद्धमा शक्तिशाली बलराम भगवानले किन भाग लिनु भएन? साथीहरू, एक दिनको कुरो हो। महाभारत युद्धको कौरव र पाण्डव दुवै पक्षले तयारी गरिरहेका थिए। त्यसका लागि उनीहरूले रणभूमि, जहाँ युद्ध मैदान थियो, त्यहाँ आफ्नो छाउनी बनाइरहेका थिए। त्यसबेला भगवान् बलराम पाण्डवहरूको छाउनीमा आउनुहुन्छ। सबैसँग भलाकुसारी गरिसकेपछि धर्मराज युधिष्ठिरको छेउमा बस्नुहुन्छ र धर्मराज युधिष्ठिरलाई भन्नुहुन्छ कि, मैले कृष्णलाई भनेको थियो कि युद्धमा तिमी सहभागी नहौ। दुवैतर्फ आफ्नै भाइ भारदारहरू छन्, दुवैतर्फ आफन्तहरू नै छन्, दुवैतर्फ आफ्ना शिष्यहरू नै छन्, प्रियजनहरू नै छन्। कसै कुनै एक पक्षको साथ लिएर युद्ध लडेमा अर्को पक्षलाई मार्नै पर्ने हुन्छ, जुन आफ्नो भाइ भरदार नै छन्, आफ्नो प्रिय नै छन्।
त्यसैले मैले बारम्बार कृष्णलाई सम्झाएँ, तर कृष्ण मेरो सुन्नेवाला कहाँ छ र? उसको त लीला नै अपरम पार रहेको छ। भगवान बलराम भन्नुहुन्छ कि हे महाराज युधिष्ठिर, हे धर्मराज युधिष्ठिर, दुवैतर्फ आफन्तहरू नै छन्, दुवैतर्फ प्रियजनहरू नै छन्। यता मेरा प्रिय शीर्ष भीम छन् भने उता पनि मेरा प्रिय शीर्ष दुर्योधन छन्। यस्तो अवस्थामा कुनै एक पक्षको साथ दिन सक्दिनँ, कुनै एक पक्षबाट म युद्ध लड्न सक्दिनँ। त्यसकारण म युद्धमा सहभागी हुनेवाला छैन र म युद्ध भइन्जेल म तीर्थ यात्रामा हुनेछु। यसरी भगवान् बलरामले स्वयं आफैले नै उत्तर दिनुभएको थियो कि किन उहाँ यो युद्धमा सहभागी हुनुहुन्न भनेर। साथीहरू, पक्कै पनि हो, दुवैतर्फ आफन्तहरू नै थिए, दुवैतर्फ भाइ भारदारहरू नै थिए, दुवैतर्फ प्रियजनहरू नै थिए। त्यसकारण भगवान् बलरामले कुनै एक पक्षको साथ दिनु भएन र अर्को पक्षमाथि प्रहार गर्नु भएन। महाभारत युद्धमा आफन्तलाई नमान्ने र आफन्तको रगतको दाग आफ्नो हातमा नलगाउने व्यक्तिहरू कमै थिए। तीमध्ये भगवान् बलरामले भने कुनै पनि आफन्तलाई मार्नु भएन। महाभारत युद्ध भइरहँदासम्म उहाँ तीर्थयात्रामा घुमिरहनु भयो। यसरी भगवान् बलराम यो युद्धमा भएको पापमा सहभागी हुनु भएन। भगवान् कृष्णले यो धरतीमा पापीहरूको नाश गर्नको लागि नै जन्म लिनुभएको थियो। त्यसकारण भगवान् कृष्णले कंसको पनि नाश गर्नुभयो भने पाण्डवहरूलाई साथ दिएर पापी कौरवहरूको नाश गर्न पनि महत्त्वपूर्ण भूमिका निभाउनु भयो। साथीहरू, महाभारत युद्ध समाप्त भइसकेपछि कृष्ण भगवान् र बलराम भगवान्ले आफ्नो देह त्याग गर्नुभयो। एउटा शिकारीको हातबाट कृष्ण भगवान्ले आफ्नो देह त्याग गर्नुभयो भने बलराम भगवान्ले शेषनागको रूप धारण गरेर समुद्रमा विलय हुनुभयो। भगवान् बलराम र कृष्ण भगवान्को मृत्यु भइसकेपछि सम्पूर्ण यदुवंशीहरूको नाश भयो। गान्धारीको श्रापले मूर्त रूप लियो र यदुवंशीहरूको नाश हुन पुग्यो। यदुवंशीहरूको नाश भइसकेपछि पाण्डवहरूलाई पनि यो धरतीमा बाँच्न मन लाग्न छोडिसकेको थियो। त्यसकारण पाण्डवहरूले पनि अब यो धरती छोडेर स्वर्ग जाने निर्णय गरे र पाँच पाण्डव र द्रौपदी सहित उनीहरू स्वर्गको यात्रामा हिँडे। स्वर्गको यात्रामा हिँड्ने क्रममा उनीहरूसँग एउटा कुकुर पनि पछि पछि लाग्यो। स्वर्गको यात्रा गर्ने क्रममा पाँच पाण्डवमध्ये चारजना पाण्डु भाइहरूको बाटोमै मृत्यु भयो र द्रौपदीको पनि मृत्यु भयो भने स्वर्गसम्म सँगै रहेको कुकुर र धर्मराज युधिष्ठिर मात्र जान सफल भए। पाण्डवको स्वर्ग यात्राको बारेमा मैले पहिला पनि श्रृङ्खला बनाइसकेको थिएँ। तपाईँ त्यो श्रृङ्खला हेर्न चाहनुहुन्छ पाण्डवको स्वर्ग यात्रा भने आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसरी कृष्ण भगवान् र बलराम भगवान्ले आफ्नो देह त्याग गरिसकेपछि पाण्डवहरूले पनि यो धरती छोडेरै गए। पाण्डवहरूले यो धरती छोड्नु अगावै हस्तिनापुरको जिम्मा युयुत्सुलाई दिएर त्यहाँको राजा परीक्षितलाई बनाएर हिँडेका थिए। भनिन्छ परीक्षितको मृत्युपछि यो धरतीमा कलियुगको सुरुवात भएको हो। भनिन्छ अहिले कलियुग चलिरहेको छ। कलियुगमा पाप चरम सीमामा पुग्नेछ। पाप चरम सीमामा पुगिसकेपछि पापीहरूको नाश गर्नको लागि भगवान् विष्णुले कलियुगको अवतार धारण गर्नुहुन्छ र धरतीबाट पापीहरूको नाश गर्नुहुन्छ। त साथीहरू, आज हामीले चर्चा गऱ्यौँ महाभारत ग्रन्थको बारेमा र महाभारत युद्धमा भगवान् बलराम भगवान्ले किन सहभागिता जनाउनु भएन भन्ने विषयमा। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउनुहोला। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब बटन पनि थिचिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले पनि हामीलाई ठुलो मोटिभेसन प्रदान गर्ने गर्दछ। आशा गर्दछु तपाईँहरूले अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ भनेर। आगामी श्रृङ्खलामा फेरि पनि एउटा रोचक विषय वस्तुको साथ उपस्थित हुनेछौँ। तपाईँसँग हामी बिदा चाहन्छौँ। तपाईँसँग हामीलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल।